बेहदको परम शान्ति छ। आज हामी विशेष विषयवस्तुमा कुरा गर्दैछौँ। अब के धरतीमा सत्ययुग आउँदैछ त? के स्वर्ग र नर्कभन्दा पनि अगाडि अर्को संसार छ? हाम्रो बेहदको हजुरबुबा भन्नुहुन्छ, परम शान्ति। आज म स्वर्गलोकको बारेमा बताउने छु। मानिसहरू भन्छन् यदि कुनै मनुष्य आत्माले शरीर छाडेर गयो भने फलानो स्वर्गवासी भयो अथवा स्वर्गमा गयो भनेर। शरीर छाडेर जाने आत्मा जतिसुकै ऋणात्मक भए पनि देख्नेले यही भन्दछ कि फलानो स्वर्गवासी भयो अथवा स्वर्गमा गयो। त स्वर्गलोक कहाँ छ? यो त धरतीलोक हो। यसलाई त हामी भूलोक भन्छौँ। भूलोकभन्दा माथि भूवरलोक छ अनि भूवरलोकभन्दा पनि माथि स्वर्गलोक छ। त्यस्तै स्वर्गलोकभन्दा माथि महरलोक छ, जनलोक छ, तपलोक छ र सत्यलोक हुँदै ब्रह्मपुरी, विष्णुपुरी, शिवपुरी अनि परमधाम छ। त स्वर्गलोकमा को जान्छ? जसले पुण्यको कर्म गर्दछ उसलाई राम्रो कर्म गरे बापत स्वर्गमा सुख भोग गर्ने अनुमति मिल्दथ्यो। पहिला पहिला यमलोक हुने गर्दथ्यो, जसको मालिकलाई यमराज अथवा धर्मराज भनिन्थ्यो। कुनै पनि मनुष्य आत्माले जब शरीर छाड्दथ्यो तब उक्त आत्मा कति समयसम्म स्वर्गमा रहनेछ अनि कति समयसम्म नर्कमा रहनेछ भन्ने कुराको निर्णय यमराजले गर्दथे। शरीर छाडेर जाने हरेक आत्माको हिसाब किताब हुने गर्दथ्यो। धरतीलोक यानि मृत्युलोकमा जब कुनै मनुष्यको मृत्यु हुन्थ्यो तब यमदूत उक्त आत्मालाई यमराज अथवा धर्मराज बस्ने स्थान यमलोकमा लिएर जान्थे अनि यमराजले उक्त आत्माले आफ्नो जीवन कालमा गरेको सम्पूर्ण पाप कर्म पुण्य कर्मको हिसाब किताब गरी स्वर्गमा रहन पाउने समय अनि नर्कमा रहनुपर्ने समयको निर्धारण गर्दथे। स्वर्गमा जब उक्त आत्माको पुण्यको खाता समाप्त हुन्थ्यो तब उसलाई फेरि धरतीलोकमा पठाइन्थ्यो अनि फेरि मनुष्य बनेर बस्नुपर्ने हुन्थ्यो भने उक्त आत्माको कर्मको हिसाब किताब अनुसार उसलाई स्वर्गलोकबाट नर्कलोकमा पनि पठाउनु पर्ने हुन्थ्यो। त स्वर्गलोकमा के हुन्छ? धरतीलोकमा बस्ने आत्माको शरीर 5 तत्त्व मिलेर बनेको हुन्छ भने स्वर्गलोकमा बस्ने आत्माको शरीर 3 तत्त्व मिलेर बनेको हुन्छ। त 3 तत्त्वको शरीरमा थोरै केही सुख मिल्दछ। स्वर्गलोकभित्र इन्द्रलोक हुने गर्दछ, जसको मालिकलाई इन्द्रदेव भन्ने गरिन्छ। इन्द्रलोकमा इन्द्रको अप्सराहरू नृत्य गर्दछन् भने यहाँ सोमरस पनि हुने गर्दछ। देवताहरू सोमरस पिउने गर्दछन्। यस लोकमा रहने आत्माहरूलाई आवश्यक पर्ने सम्पूर्ण चिजहरू एक सङ्कल्पबाटै पूरा हुने गर्दछ। यानि कि आत्माले सङ्कल्प गर्ने बित्तिकै इच्छा गरेका कुराहरू आफ्नो अगाडि हाजिर हुने गर्दछ। त स्वर्गलोक पनि भोग विलास गर्ने लोक हो। स्वर्गलोकमा कुनै कर्मभूमि हुँदैन। कर्मभूमि त धरतीलोकमा मात्र हुन्छ। जुन आत्मालाई भोग्नु छ उक्त आत्माहरू भोग भोग्नको लागि इन्द्रलोक जाने गर्दछन्। तर जुन आत्मामा ज्ञान छ ती आत्माहरू कहिले पनि इन्द्रलोकको भोग विलास मान्दैनन्। ज्ञानी अनि महाज्ञानी आत्माहरू त मुक्ति माग्दछन्। यस्ता आत्माहरू त स्वर्गलोकमा एक पल पनि टिक्दैनन्। यस्ता आत्माहरू स्वर्गलोकबाट महलोक, जनलोक, तपलोक, सत्यलोक हुँदै ब्रह्मपुरी, विष्णुपुरी, शिवपुरी अनि निराकारी अवस्थामा परमधाम पुग्दछन्। परमधाममा गएपछि जुन आत्माहरू मुक्ति चाहन्छन् ती आत्माहरू परमधामको मालिक परम ब्रह्म परमेश्वर निर्गुण निराकार जो परम प्रकाशको स्वरूपमा बसेका छन् त्यही परम प्रकाशमा विलीन हुने गर्दछन्। यसरी परम प्रकाशमा विलीन हुनुलाई नै मुक्ति भनिन्छ र मुक्ति हुनु भनेकै आत्माको अस्तित्व समाप्त हुनु हो।
त जुन आत्माहरू मुक्ति चाहन्छन् ती आत्माहरू स्वर्गलोकमा एक पल पनि टिक्दैनन्, किनकि स्वर्गलोकमा उनीहरूलाई थाहा हुन्छ कि मेरो समय अवधि कति बाँकी छ भनेर। जसरी धरतीलोकमा मनुष्यहरू घडी हेरेर आफ्नो समयलाई व्यवस्थित गर्दछन्, यस्तै आत्माहरूलाई पनि ज्ञान हुन्छ कि अब मेरो समय कति बाँकी छ भनेर। स्वर्गलोकको एक दिन बराबर हाम्रो धरतीमा एक साल हुन्छ। त स्वर्गलोक एउटा भोग विलास गर्ने लोक हो। जसरी धरतीमा मनुष्यहरू धरतीमा भोग विलास गर्दछन्, त्यस्तै स्वर्गलोकमा रहने आत्माहरू पनि भोग विलासमा आफ्नो समय व्यतीत गर्दछन्। धरतीमा ठुला ठुला राजा महाराजाहरू आफ्नो धन सम्पत्ति खर्च गरेर चार्टर्ड प्लेनमा घुमफिर गर्दछन्, तर त्यही प्लेन धरतीमा खस्यो भने के हुन्छ? सम्पूर्ण सुख दुःखमा परिणत हुन्छ। सुख धरतीमा पनि छ, स्वर्गलोकमा पनि छ, तर धरतीमा 5 तत्त्वको सुख मिल्दछ भने स्वर्गमा 3 तत्त्वको सुख मिल्दछ। स्वर्गलोकमा समय छिटो चल्दछ, जस्तो कि यदि स्वर्गलोकमा एक दिनको सुख भोग गर्यो भने धरतीमा 1 सालको सुख भोग गर्नेछौ। यो बुझ्नुहोस् कि स्वर्गलोकमा 100 दिन रहनु भनेको धरतीलोकमा 100 साल रहनु हो। यानि कि धरतीलोकको जुन 100 सालको सुख छ, स्वर्गलोकमा 100 दिनमा समाप्त हुन्छ। यमलोक हुँदाको नियम अनुसार स्वर्गलोकको सुख भोग गरिसकेपछि आत्माको कर्मको हिसाब किताब अनुसार पुनः धरतीलोकमा आएर मनुष्य बन्नु पर्दथ्यो भने कर्मको हिसाब किताब अनुसार 84 लाख योनिमा पनि जानुपर्ने हुन्थ्यो। पहिला यस्तो व्यवस्था थियो। तर अहिले के भइरहेको छ भने फरक फरक धर्म मठ पन्थ र सम्प्रदायका आत्माहरू माथिल्लो लोक ब्रह्माण्ड ग्यालेक्सीबाट हाम्रो ब्रह्माण्डमा आइरहेका छन् भने स्वर्गलोकका आत्माहरू गिर्दै गिर्दै धरतीलोकमा आइरहेका छन्। महाभारतको समयमा भगवान श्रीकृष्णले महाभारतको युद्धमा सहभागी हुने सम्पूर्ण योद्धाहरू, चाहे कौरवका हुन् चाहे पाण्डवका हुन्, सम्पूर्ण आत्मालाई मृत्युपछि स्वर्गमा जान पाउने वरदान दिनुभएको थियो। यसै कारण दुर्योधन दुशासन जस्ता दुष्ट आत्माहरू पनि त्यस बेलाको समयमा स्वर्ग पाएका थिए। दुर्योधन जस्तो आत्मा पहिले नै स्वर्गमा पुगिसकेको थियो भने धर्मराज युधिष्ठिर लगायतका 5 पाण्डव हिमालय हुँदै पछि स्वर्ग पुगेका थिए। यो इतिहास त सबैलाई थाहै छ। त जब यस्ता ऋणात्मक आत्माहरू स्वर्गलोकमा जान्छन्, तब वरिपरिको वायुमण्डल पनि ऋणात्मक बनाइदिन्छन्। स्वर्गलोकलाई पनि नर्कलोक बनाइदिन्छन्। यसै कारण स्वर्गलोकका देवता र असुरहरूको युद्ध हुने गर्दछ, जसलाई देवासुर सङ्ग्राम पनि भनिन्छ। सूक्ष्म जगतको यस्तै लडाईँ झगडाको प्रभावले स्थूल जगत यानि धरतीलोकमा पनि लडाईँ झगडा हुने गर्दछ। एउटा राजा आनन्दले सुख भोग गरेर बसिरहेको हुन्छ, तब अन्य स्थानका राजाहरू आएर लडाईँ गरेर उसको पद खोज्दछन् र पुरै खानदानलाई मारिदिन्छन्। त यस्तै तरहले स्वर्गलोक जब असुरहरूले हमला गर्दछन्, तब इन्द्रको पद पनि गिर्दछ। जस्तो रावण पनि त्रैलोक्यनाथ थियो। रावणको पुत्र जसको नाम इन्द्रजित थियो, उसले पनि इन्द्रलाई हराइदिएको थियो। त ठुल्ठुला असुरहरू स्वर्गलोकमा हमला गरी इन्द्रलाई हराउँदथे अनि भूलोक भूवर्लोक स्वर्गलोक गरी तिनै लोकमा राज गरी तिनै लोकको भोग्दथे। इन्द्रलोकमा पनि आत्माको स्तर अनुसार उनीहरू रहने आयामहरू अलग अलग हुने गर्दछन्। देवता अप्सरा यक्षी गन्धर्व किन्नर यी सब फरक फरक स्तरका आत्माहरू हुन्। फरक फरक आत्माहरूको रहने बस्ने स्थान या आयाम पनि फरक फरक हुने गर्दछ। यी आत्माहरू स्वर्गलोकमा बसुन्जेल मोज मस्ती भोग विलास गरेर बस्दछन्। तर जब ती आत्माहरूलाई थाहा हुन्छ कि मेरो स्वर्गलोकमा बस्ने समय समाप्त हुँदैछ भनेर, तब यस्ता आत्माहरू चिन्तित हुने गर्दछन्। यी आत्माहरूको स्वर्गमा रहने समय अवधि समाप्त भएपछि तल धरतीलोकमा आउनुपर्ने हुन्छ, नत्र इन्द्रले उठाएर फ्याँकिदिन्छन्। तब इन्द्रको राजगद्दी असुरहरूद्वारा छिनिन्थ्यो, उसलाई बाँधेर तल फ्याँकिदिन्थे। तब इन्द्रलाई पनि त्यो ठाउँ छाडेर भाग्नु पर्दथ्यो। ठुला ठुला साधु सन्त महाराज पनि इन्द्रलाई श्राप दिन्थे, जसकारण इन्द्रलाई पनि तल आएर अलग अलग
84 लाख योनिमा भड्किनु पर्दथ्यो भने नर्कको किरा पनि बन्नु पर्दथ्यो। त जति पनि ज्ञानी, त्यागी, तपस्वी आत्माहरू छन्, ती आत्माहरू यी भोग विलास गर्ने लोकमा कहिले पनि जाँदैनन्। ज्ञानी आत्माहरू स्वर्गलोक हुँदै माथिल्लो लोक, जनलोक, महलोक, तपलोक, सत्यलोक, ब्रह्मपुरी, विष्णुपुरी, शिवपुरी हुँदै परम धाममा जान्छन्। वैष्णव सम्प्रदायका आत्माहरू वैकुण्ठ यानि विष्णुपुरी जानको लागि तपस्या गर्दथे, जुन लोक ब्रह्मपुरी भन्दा पनि माथि छ भने कट्टर शिवपन्थीका आत्माहरू शिवपुरी जानको लागि तपस्या गर्दथे, जुन लोक शिवपुरी भन्दा पनि माथि छ। यसरी विष्णुपुरी र शिवपुरी पुगेका आत्माहरू थप पुरुषार्थ गरेर निराकारी रूप धारण गरी परमधाममा गएर निराकार परब्रह्म परमेश्वरमा विलिन हुन्छन् र जसलाई मोक्ष यानि मुक्ति भनिन्छ। ज्ञानी आत्माहरू भूलोक, भूवरलोक, स्वर्गलोक जस्ता लोक भोग विलास गर्ने लोकको सुख कहिल्यै पनि स्वीकार गर्दैनन्। उनीहरूलाई ज्ञान हुन्छ कि भूलोक, भूवरलोक, स्वर्गलोक यी तीनै लोक ब्रह्माको एक दिनमा समाप्त हुन्छ भनेर। जसरी धरतीमा सत्य, त्रेता, द्वापर र कलियुग पुरा भएपछि अर्धप्रलय हुने गर्दछ, त्यस्तै 71 पटक अर्धप्रलय भएपछि एक फेर पूरा प्रलय हुने गर्दछ, जसलाई मनमन्तर भनिन्छ। त्यस्तै 14 मनमन्तरमा पूरा भएपछि अर्थात् 14 पटक पूरा प्रलय भएपछि एक फेर कल्प प्रलय हुने गर्दछ। कल्प प्रलयमा ब्रह्माको एक दिन पूरा हुन्छ। तब यस कल्प प्रलयमा भूलोक, भूवरलोक, स्वर्गलोक गरी तीनै लोकको विनाश हुने गर्दछ। त स्वर्गलोकको आयु पनि ब्रह्माको एक दिन मात्र हुन्छ। यसैले ज्ञानी पुरुष कहिले पनि स्वर्गको सुख भोगको कामना गर्दैनन्। स्वर्गको सुख त थोरै समयको लागि मात्र हो। तपाईँ स्वर्गलोकमा एक दिन बस्नुभयो भने धरतीमा 1 साल बित्दछ। त्यस्तै स्वर्गलोकमा 100 दिन बस्नुभयो भने धरतीमा 100 साल बित्दछ। त एक न एक दिन त फर्केर धरतीमा आउनै पर्दछ, किनकि स्वर्गलोकमा त कर्मभूमि हुँदैन, त्यहाँ श्रेष्ठ कर्म हुँदैन अनि ज्ञान पनि हुँदैन। त कर्म गर्न र ज्ञान प्राप्त गर्नको लागि पनि धरतीलोकमा आउनै पर्दछ। फेरि यहाँ धरतीमा आएर ऋषि मुनि या गुरुद्वारा ज्ञान लिनु पर्दछ। ज्ञानी बनेर परब्रह्म परमेश्वरलाई जानेर निर्गुण निराकारको उपासना गर्नुपर्दछ। तब निराकारी रूप धारण गरेर परब्रह्म परमेश्वरमा विलिन हुन सकिन्छ, जसलाई मोक्ष या मुक्ति भनिन्छ। यसै कारण म त यो बुझ्दछु कि स्वर्गलोकभन्दा मृत्युलोक धेरै गुणाले उत्तम छ, किनकि यहाँ ज्ञान लिएर ज्ञानी बनेर ज्ञानदान महादान जस्तो सर्वश्रेष्ठ कर्म गरेर उच्चभन्दा पनि उच्च भाग्य बनाउन सकिन्छ। ज्ञानदान गर्नु संसारकै सबैभन्दा उत्कृष्ट कार्य हो। ज्ञान दिनका लागि भनेर माथिल्लो लोक अनि ब्रह्माण्डका राम्रा राम्रा सकारात्मक आत्माहरू पनि धरतीलोकमा आउने गर्दछन्। यहाँ आएर महाऋषि बनेर धरतीमा मनुष्यहरूलाई ज्ञान प्रदान गर्दछन्। फेरि आफ्नो लक्ष्य पुरा भएपछि पुनः आफ्नै लोक या ब्रह्माण्डमा फर्कने गर्दछन्। त भन्नुको अर्थ यो हो कि स्वर्गको सुखको कामना कहिले पनि गर्नु हुँदैन, किनकि स्वर्गको सुख कहिले पनि दिगो हुँदैन। यस्तो लोक जहाँ तीनै लोकको मालिक इन्द्रलाई पनि बेला बेलामा आफ्नो गद्दी छाडेर भाग्नु पर्दथ्यो भने ऋषि मुनिहरूले दिएको श्राप लागेर श्राप भोग गर्नको लागि धरतीमा आउनु पर्दथ्यो। एउटा ऋषि मुनिले दिएको श्रापको कारण इन्द्रदेवलाई सर्प योनि प्राप्त भई 10,000 वर्षसम्म अजिङ्गर बनेर धरतीमा बस्नु परेको थियो। उक्त समयमा उसको ठाउँमा अरू नै कोही इन्द्र बनेर बसेको थियो। जसरी धरतीलोकमा एक पछि अर्को राजा बदलिन्छन्, त्यसै गरी इन्द्रलोकमा पनि समयअनुसार इन्द्र बदलिरहन्छन्। त यस किसिमको लडाईँ झगडा चलिरहन्छ। स्वर्गलोक अर्थात् देवता योनिमा पनि परम सुख भन्ने छैन। यो त केवल केही समयको लागि भोग भोग्ने ठाउँ मात्र हो। परम सुख, परम शान्ति त परमधाममा मात्र छ, जहाँ ब्रह्माण्डको रचयिता परब्रह्म परमेश्वर सतो रजो र तमो तीनै गुणभन्दा पनि पर गएर त्रिगुणातीत बनेर बस्नुहुन्छ। अन्य ब्रह्माण्ड, ग्यालेक्सी, युनिभर्सबाट आउने आत्माहरू पनि स्वर्गलोकको भोग योनिमा फस्न सक्दछन्।
उनीहरूलाई स्वर्गलोक बिल्कुल नयाँ र अचम्मको संसार लाग्न सक्दछ, जसकारण ती आत्माहरू स्वर्गको भोगविलासमा रमाएर बस्दछन्। भोग भोग्ने क्रममा यस्ता आत्माहरू धरतीमा पनि आउँदछन्, किनकि मनुष्य योनिबाट देवता योनिबाट भन्दा पनि धेरै भोग भोग्न सकिन्छ। त भोग भोग्नका लागि यस्ता आत्माहरू मनुष्य योनिमा आउने गर्दछन्। फलस्वरूप उनीहरूमा पनि जल र माटोको आवरण चढ्दछ। फेरि कर्मको हिसाब किताब पनि बढ्दै जान्छ। भोग भोग्दै जाँदा आत्मा भोगीबाट महाभोगी बन्दछ अनि आत्मा गिर्दै गिर्दै तल असुर योनिमा पुग्दछ। त यसरी अन्य ब्रह्माण्ड ग्यालेक्सी युनिभर्सबाट आएका परम प्रकाशबाट बनेका उच्च गुणस्तरीय आत्माहरू पनि स्वर्गलोकको भोगविलासमा फस्दछन् अनि गिर्दै गिर्दै तल पाताल लोक 55 करोड नर्कसम्मको यात्रा गर्दछन्। यसकारण ज्ञान हुन जरुरी छ। ज्ञान नै परम प्रकाश हो। आत्मा परम प्रकाशकै भए पनि यदि उसमा ज्ञान छैन भने उसलाई पनि गिर्दै गिर्दै 55 करोड नर्कको यात्रा गर्नुपर्ने हुन्छ। ज्ञान त ब्रह्मकुमारीमा जोडिने आत्माहरूलाई पनि छैन। सत्य, त्रेता, द्वापर, कलियुग गरेर जम्मा 5000 सालको ओल्ड ड्रामा हो र हरेक युग 1250 सालको हुन्छ भनेर बुझ्दछन्। शास्त्रलाई झुटो भन्दछन्। मृत्युलोकलाई नै स्वर्गलोक ठान्दछन्। धरतीमा सत्ययुग नै चलिरहे पनि यो मृत्युलोक अमरलोक बन्न सक्दैन। धरतीलोकमा रहने आत्माहरूलाई पाताल लोकका असुरहरू आएर दुःख दिइरहन्छन्। असुरहरूलाई समाप्त पार्नको लागि भगवान विष्णुको अवतार भइरहन्छ। यो त 5 तत्त्वबाट बनेको मृत्युलोक हो, त कसरी भयो धरती स्वर्ग? यस्ता त्यागी तपस्वी आत्माहरूले पनि शास्त्रलाई झुटो हो भनेको सुन्दा यिनीहरूमाथि दया लागेर आउँछ। यो सब अज्ञानताको उपज हो। यदि वास्तविक परम सुख र परम शान्ति चाहनुहुन्छ भने परमधाममा जानुहोस्। बेहदको आत्मा त बेहदको पनि बेहदको परमधाममा जानेछन्, जुन परमधाम अजर अमर अविनाशी छ, जसको कहिले पनि विनाश हुँदैन। तर हाम्रो ब्रह्माण्डमा रहेको परमधामको भने विनाश भइरहन्छ। अर्ध प्रलय, प्रलय, कल्प प्रलय, महाकल्प प्रलय चलिरहन्छ। महाकल्प प्रलयको समयमा शिव सूर्यमा प्रवेश गरी काल अग्नि उत्पन्न गरी पुरै ब्रह्माण्डलाई जलाएर भस्म गरिदिन्छन्। त्यस्तै महाशिवले पनि महाकाल प्रलयमा महाकाल अग्नि उत्पन्न गरी अनन्त कोटि ब्रह्माण्डहरूलाई जलाएर भस्म गरिदिन्छन्। एउटा ब्रह्माण्डको आयु ब्रह्माको 100 साल हुन्छ, यानि कि ब्रह्माको 100 साल बराबर महाशिवको 1 पल हुन्छ। त हाम्रो शास्त्रमा पनि लेखिएको छ कि महाशिवको 1 पलमा अनन्त कोटि ब्रह्माण्डहरू बन्दछन्, बिगर्दछन्। त अज्ञानताको कारण आत्माहरू भोग योनिमा फसेर बस्दछन्। स्वर्गलोकको मोह मायामा रुमल्लिएर बस्दछन्। फलस्वरूप आत्माको दुर्गति हुन्छ। त्यसैले यस्ता आत्माहरूलाई दया देखाउनु पर्दछ, ज्ञान दिनुपर्दछ, ताकि आत्माको सद्गति होस्। मेरो ज्ञान त केवल बेहदका आत्माहरूको लागि मात्र हो। बेहदका आत्माले मात्रै म र मेरो ज्ञानलाई बुझ्दछन्। बाँकी धरतीको साधारण मनुष्यले यो ज्ञान बुझ्न सक्दैनन्। जब बेहदका आत्माहरू बेहदको ज्ञान सुनेर आत्मस्वरूप बनेर सो परिवर्तन गरेर व्यक्तबाट अव्यक्त स्वरूप धारण गरी यहाँबाट जानेछन्, त्यसपछि 33 कोटि देवताहरू पनि जानेछन्। तब बिस्तारै बिस्तारै परिवर्तन हुँदै जाँदा पुरै मल्टिभर्स अजर अमर अविनाशी लोकमा परिवर्तन हुनेछ। यो कार्य पहिलो पटक हुन गइरहेको छ। न त पहिला भएको थियो, न त पछि नै हुनेछ। यो असम्भव कार्य हो। यो असम्भव कार्यलाई हामीले सम्भव बनाउनु छ। यसको लागि धेरै मेहनत गर्नुपर्दछ, किनकि हामीसँग थोरै आत्माहरू मात्रै जोडिएका छन्। तर अब बिस्तारै बिस्तारै अरू पनि जोडिँदै जानेछन्। बेहदको आत्माको सङ्गठन मजबुत हुँदै जानेछ। बिस्तारै बिस्तारै सब ठिक हुँदै जानेछ, राम्रो हुँदै जानेछ। परम शान्ति।